केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दार्जिलिङ गोरामो ब्रान्च अध्यक्ष अजय एडवर्डको समर्थनमा व्यापक नाराबाजी। हरियो झण्डाको एकताको निम्ति एमएलएको उम्मेदवारिता छोडेर जनताको सेवा निरन्तर गरिरहने एडवर्डको भनाई। 2021 को विधानसभा चुनावमा पहाडको 3वटा आसनबाट भाजपा उम्मेदवारलाई नै समर्थन गर्ने गोरामो अध्यक्ष मन घिसिङको निर्णयलाई खरसाङ शाखा र जनसङ्घर्ष समितिले जनाए समर्थन। चुनाव प्रचारको क्रममा विनय खेमा गोजौमा प्रार्थी रुदेन लेप्चा विभिन्न स्थानमा घर दैलो अभियान गर्दै पुगे। 43 नम्बर समष्टिको भ्रमणमा गाली गर्नुको सट्टा काम गरेर देखाउने रुदेन लेप्चाको भनाई। भूतपूर्व सैनिक सङ्गठन र रोहिणी चालक सङ्गठनले जनाए छिरिङ दाहाललाई समर्थन। विनय खेमा भातृ सङ्गठन जेपीटीओ कालिम्पोङ जिल्ला समितिद्वारा गोजौमा विमल खेमा उम्मेदवार डाक्टर आरबी भुजेललाई जनाए समर्थन। कालेबुङ नागरिक अधिकार मञ्चको वार्षिक साधारण सभा सम्पन्न। अनि खरसाङ महकुमा अन्तर्गत सिटङमा तितस लेप्चा स्मृति सेवा एवं तितस लेप्चा स्मृति पुस्तकालयको गरियो उद्घाटन। अब समाचार विस्तारमा। दार्जिलिङमा आज पनि गोरामोमो ब्रान्च अध्यक्ष अजय एडवर्डको समर्थनमा व्यापक नाराबाजी चुल्यो। अजय एडवर्डलाई एमएलएको रूपमा देख्न चाहने उनका समर्थकहरूले शुक्रबार राति पनि भाजपाको टिकटमा दार्जिलिङको निम्ति खडा भएका उम्मेदवार निरज जिम्बाको विरोधमा व्यापक जुलुस निकालेका थिए। भाजपा गठबन्धित दलहरूमध्ये शक्तिशाली पार्टी गोरामोमोले पहाडको 3वटा क्षेत्रमा आफ्नो उम्मेदवार उठाउने अडान स्पष्ट थियो, तर भाजपाले 3वटा आसनबाट आफ्नै उम्मेदवारको नाम घोषणा गरे बापत गोरामोमोमा उम्मेदवारितालाई लिएर विवाद चुलिएको थियो। शुक्रबार पार्टी अध्यक्ष मन घिसिङले पार्टीले भाजपाकै उम्मेदवारहरूलाई जिताउने निर्णय सुनाएका थिए। साथै अजय एडवर्डले पनि त्यही मञ्चबाट आफूले एमएलएको उम्मेदवार त्याग्ने तर मन घिसिङ र पार्टीलाई नछोड्ने भन्दै भावुक समेत बनेका थिए। एकातिर पार्टी अध्यक्ष मन घिसिङले आफ्नो निर्णय अघि राखे तापनि अजय एडवर्डका समर्थकहरूले दार्जिलिङमा निरज जिम्बाको विरोध अनि अजय एडवर्डको समर्थनमा जुलुस निकालेका थिए। गरीबलाई हेर्ने अजय सर चाहिन्छ, गरीबलाई हेर्ने अजय सर चाहिन्छ, निरज जिम्बा गो ब्याक। सोही क्रममा आज पनि समर्थकहरूले एडवर्डलाई एमएलएकै रूपमा हेर्न चाहने अभिरुचिको साथमा विभिन्न नाराबाजीको साथ जुलुस निकालिएको थियो, जुन जुलुस ग्लेनरिजमा आएर पथसभामा परिणत भएको थियो, जहाँ अजय एडवर्डले आफ्ना समर्थकहरूलाई सम्झाउँदै अध्यक्ष मन घिसिङको कुरामाथि सबैले सहमति दिनुपर्ने अपिल गरेका छन्। उनले आफूलाई मन घिसिङले पार्टीमा एउटा स्थान दिएको, जहाँ म पार्टीको नम्बर 2 मा हुनेछु, सुर्ता नगर्नुहोस् भनी सम्बोधन गरेका छन्। मलाई एउटा स्तर दिन्छ जहाँ चाहिँ म नम्बर 2 हुन्छु भनेर उहाँले दिएको छ। तपाईहरु किन सुर्ता गरेको? सुर्ता गर्नु पर्दैन। म हुन्छु। एउटा एमएलए भएर एउटा 60 लाख पाएर हामीले काम गर्नु बन्द।
हामीले यो जिएनले पार्टीलाई खरसाङ कालिम्पोङ मिरिक दार्जिलिङलाई बलियो बनाउनु पर्छ। तर यति बेला तपाईहरुको मैले आग्रह एमएलए हुनुपर्छ भनेर माने भने हाम्रो परिवार यो दुई टुक्रा हुँदाखेरि विपक्षीहरू खुसी हुन्छ। योपालि हामी हार्यो भने पनि अझै एकपल्ट जिउ गएको भए त 10 गुणाले जित्थ्यो भनेर मान्छेलाई थाहा छ नि त। भोलि म्युनिसिपालिटी इलेक्सन होला, भोलि यो पर्मानेन्ट पोलिटिकल सल्युसन कि जिटिएको होला, हामी सबै खाइदिन्छौँ तपाईहरुको यो माया सिंह। तपाईहरु नसुर्ताउनुहोस्, म 1 इन्च विशेष हट्दिन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रसार सचिव भूपेन्द्र गुरुङले 2021 बङ्गाल विधानसभा चुनावमा पहाडको 3वटा आसनहरूमा भाजपा उम्मेद्वारहरूलाई समर्थन गर्ने जुन निर्णय गोरामुमो अध्यक्ष मन घिसिङले लिएका छन् त्यस निर्णयलाई गोरामुमो खरसाङ ब्रान्च कमिटीले पनि समर्थन गर्ने जनाएका छन्। र हामीले विश्वास गर्नुपर्छ यी पीडाहरूलाई, यी दुःखलाई, यी कष्टलाई भुलेर हाम्रा अध्यक्ष श्रीमान मन घिसिङले कहिले पनि गोर्खा जातिलाई हानि हुने र गोर्खा जातिलाई धोका हुने निर्णय कहिले पनि लिनुहुने छैन, यो हामी विश्वास गर्छौँ उहाँमाथि। र यसैले नै यसपालि जुन उहाँले निर्णय लिनुभएको छ ती निर्णयलाई हामी सम्पूर्ण गोरामुमो परिवारले आत्मसात गरेर हामीले समर्थन गरेका छौँ। अर्को कुरो, दार्जिलिङ विधानसभा क्षेत्रको निम्ति हिजोसम्म जुन एउटा उम्मेदवारको अन्योलता चाहेको थियो त्यो अन्योलता पनि समाप्त भएर गएको छ है। एकदम जोडतोडले खटेर हाम्रो जुन हामीले क्यान्डिडेट पाएको छौँ उहाँहरूलाई विजय गराउनु चाहिँ त्यो हाम्रो पार्टीको जित हो, हाम्रो निरज जिम्बाको जित होइन, बिजेपीको जित होइन, तर यो हाम्रो अध्यक्ष महोदयको चाहिँ शिर खडा गरेको दिन हो। हाम्रो यो टेक जुन टेक छ यो टेकले तपाईँ र हाम्रो मुद्दालाई ठाउँमा पुर्याउने एकदमै 100% हामी आशा राखेर तपाईलाई अनुरोध गर्दछौँ र नभुलिकन आफ्नो बहुमूल्य भोट तपाईले कमलको फुलमा लगाइदिने म अनुरोध गर्दछु। अनि दार्जिलिङ खरसाङ कालिम्पोङ भेगमा जति पनि हुनुहुन्छ तपाईहरु सबैले नै कमलको फुललाई भोट दिएर आप्पा सुभाष घिसिङको जुन चाहिँ सिद्धान्त छ, आप्पा सुभाष घिसिङले जुन गोर्खाहरूको निम्ति सोचेको थियो त्यो कुरालाई अहिले हामीले यो समयमा चाहिँ हामीले फत्ते गर्ने एउटा समय आएको छ। समष्टि भ्रमण एवं मानिसहरूसँग भेटघाटको क्रममा 43 नम्बर समष्टि गोरुबथानको टारमा चुनावी सभालाई सम्बोधन गर्दै कालेबुङ विधानसभा क्षेत्रका गोजामुमो विनय खेमा उम्मेद्वार रुदेन सादा लेप्चाले यहाँको धेरै समस्याहरू, विद्यालय बढोत्तरी, पिउने पानीको समस्याहरू रहेको र भविष्यमा जनतासँग जोडिएर यस समस्याको समाधानको निम्ति काम गर्नेछु भन्ने वचन दिएका छन्। स्पेशली ब्लक 2 का विभिन्न क्षेत्रको अलग अलग समस्या छन्। कोही वनबस्ती छ त्यहाँको अलगै समस्या छ, टी गार्डन छ अलगै समस्या छ, सिन्कोना प्लान्टेसन त्यहाँको अलगै समस्या छन्, अनि कतिवटा खासमल छ त्यहाँको अलगै समस्या छन्। ओभरअलमा मानिसहरूले समस्या भोगेका समस्याहरू कमन सब्जेक्टमा चाहिँ पट्टा पर्दा छ। पिउने पानी छ, स्कुल र विशेष बेकारी समस्या चाहिँ कमन छ। यसरी नै उनले शत्रुले आफूलाई गाली गरिदियोस् भन्ने सोच्छु ताकि आफूले गलत काम गर्न नपरोस्, अरू नेताले जस्तो आफूले गाली गर्नु नपरोस् तर गाली गर्नुको सट्टा काम गरेर देखाउनेछु भनी बताएका छन्। अनि मेरो इन्डिभिजुअल आफ्नै पारा छ, मैले शत्रुलाई नि कहिले पनि सुध्रिनु नदिनु भने उसको नेगेटिभ कुराहरू पनि कमेन्टै गर्दिनु। मेरो एउटा ढङ्ग छ, शत्रु सपार्नु हो भने चाहिँ शत्रुले गर्दै गरेको गलत कामहरूको प्रचार गरिदिनुपर्छ, शत्रु सुध्रिन्छ। म शत्रुलाई किन सुधार्छु र उसले गर्दै गरेको काम भनिबस्छु, म भन्दिनँ। तर शत्रुले चाहिँ मलाई गाली गर्दैछ भन्ने सोच्छु ताकि मैले गलत काम गर्नु नपरोस्। चुनाव प्रचारलाई तीव्रता दिँदै गोजामुमो विनय खेमा प्रार्थी छिरिङ दाहाल रोहिणी पानीघट्टाको विभिन्न स्थानमा आम मानिसहरूसँग भलाकुसारी गर्न पुगेकी छन्। यसैबीच आज रोहिणी चालक संगठनका 80 जना चालकहरूले अनि थापाको सोचाइलाई आत्मसात गर्दै समर्थन जनाउने भएको छ। यसपालिको भोट छिरिङ दाहाललाई नै दिने वचन पनि चालकहरूले दिएका छन्। अर्कोतिर भूतपूर्व सैनिक संगठनका कर्णेल केशव राईको नेतृत्वमा 8 सदस्यीय टोलीले पनि छिरिङ दाहालसित औपचारिक भेटघाट गरेका छन्।
भेटघाट समय कर्णेल केशव राईले भूतपूर्व सैनिक अनि थापाको पक्षमा रहेको साथै यसपालिको भोट छिरिङ दाहाललाई नै दिने वचन दिएका छन्। हामी भूतपूर्व सैनिक अनि अर्ध सैनिकको भन्दिन 100%, तर 85% देखि लिएर 90% भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक अनि उहाँहरूको परिवारको समर्थन हामीले जुटाइसकेको छौँ। आउँदो चुनावलाई मध्यनजर राखेर जीपीटीओ कालेबुङ जिल्ला समितिद्वारा गोजामुमो विमल खेमालाई समर्थन जनाउने भएको सचिव आइते तामाङले पत्रकार सम्मेलन मार्फत बताएका छन्। पत्रकार सम्मेलनमा अध्यक्ष विमल छेत्री, सचिव आइते तामाङ, उपाध्यक्षहरू पदम बराल अनि प्रकाश छेत्री, सहसचिव सुरेन प्रधान, प्रचार प्रसार सचिव शान्ति ठटाल, सहकोषाध्यक्ष सबिना गजमेर आदिको सहभागिता रहेको थियो। हाम्रा उम्मेदवारहरू तिनैलाई एकदमै हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ अनि उहाँहरूको त्यो जुन चाहिँ जितको पनि हामी आशा राखेका छौँ, अग्रिम शुभकामना व्यक्त गर्दछौँ। भन्नुपर्दाखेरि हामी कालिम्पोङ जिल्ला अधीनस्थ भएको हामी जिल्ला समितिको जीपीटीओ हौँ। त्यसले गर्दाखेरि तिनैवटा उम्मेदवारहरूलाई हाम्रो पूर्ण समर्थन जीपीटीओको अनि पूर्ण हाम्रो शुभकामनाहरू छ। र यहाँ कालिम्पोङ क्षेत्रको हामीले विशेष गरेर हाम्रो क्षेत्रको 22 कालिम्पोङ विधानसभा समष्टिको उम्मेदवार डाक्टर आरबी भुजेल ज्यूको विषयमा जनमानसमा अलिकति सानो हामी एउटा सन्देश दिन चाहन्छौँ। सो के भने हाम्रो उम्मेदवार यसपालि तिनैवटा क्षेत्रमा बाहिर सुन्छौँ हामी जनता जनार्दनले बाटोघाटो गाउँघरमा कुरा गरेको सुन्दाखेरि हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको यो जुन चाहिँ डिसिसन छ, निर्णय छ उम्मेदवार दिने, त्यो एकदमै राम्रो भएको कुरो जनमानसमा सुनिँदैछ। तिनै क्षेत्रबाट एकदमै राम्रो सबल जनहित गर्ने उम्मेदवारहरू उठेका छन्, त्यसमा हामी पनि खुसी नै छौँ। र विशेष कालिम्पोङको चाहिँ हामीले डाक्टर आरबी भुजेल हामीले एउटा हिरा जस्तै उम्मेदवार पाएका छौँ यसपालि। जस्तै परिस्थितिमा पनि उहाँ माटोको मुद्दा भएको पार्टीमा अडिग भएर बसेकोले गर्दा सम्पूर्ण जनता जनार्दनले पनि त्यही हिसाबले उहाँले हाम्रो यसभेका जनता जनार्दनले यो सबै कुरा बुझेर हाम्रो प्रार्थीको माटोको मुद्दाप्रतिको त्यो जुन चाहिँ इमान्दारिता छ, स्थायीपना छ र शिक्षा क्षेत्रको जुन चाहिँ उहाँमा गर्नु सक्ने क्षमता छ र यो सबैलाई बुझेर चाहिँ हाम्रो जनता जनार्दनले पनि सकारात्मक कदम अथवा सकारात्मक निर्णय आगामी चुनावमा लिनुहुनेछ भनेर हामीले पूर्ण विश्वास छ। दार्जिलिङ विधानसभा समष्टिबाट स्वतन्त्र प्रार्थीको रूपमा खडा भएका प्रार्थी सुरज गुरुङले आज पत्रकारहरूसित कुराकानी गर्दै आफूले आफ्नो चुनाव प्रचार 80% सामाजिक सञ्जाल मार्फत नै गर्ने बताएका छन्। उनले आफूमा चुनाव प्रचार गर्नका लागि पर्याप्त संसाधनहरू नभएको कारण त्यसैले सामाजिक सञ्जाललाई मुख्य माध्यम बनाएर डिजिटल प्लेटफर्ममा नै चुनाव प्रचार प्रसार गर्ने निर्णय गरेको बताएका छन्। यद्यपि केही स्थानहरूमा तिनी भने दृश्यमा रहेर नै चुनावी पथसभाहरू गरेर प्रचार गर्ने बताएका छन्। सुरज गुरुङले पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै अहिलेको राजनैतिक संस्कार र राजनैतिक परिवर्तनको लागि म अघि आएको हो र यस परिवर्तनको मार्गमा जनता पनि अघि आउनुपर्छ भनी बताएका छन्। मेरो सबै पक्षबाट मेरो जित नै छ र त्यो चुनावमा जुन हार जित हुनु भन्ने कुरो त्यो बेग्लै कुरो हो। मैले त्यसलाई त्यति मान्यता दिएको छैन। मैले चाहिँ केलाई मान्यता दिँदैछु भनेदेखि चाहिँ यो एउटा वैचारिक आन्दोलन हो र यो विचारको कुरोले चाहिँ म आफ्नो विचार चाहिँ म राख्न सक्ने छु र त्यो विचारलाई म अहिले समाजमा रोप्ने काम गर्दैछु र त्यसले गर्दाखेरि एक न एक दिन त्यो विचारले एउटा समृद्धिको त्यो मार्ग अनुसरण गर्छ भन्ने कुरोमा मलाई विश्वास छ है। र त्यस आधारमा हो भनेदेखि चाहिँ मैले जितेकै नै हुनेछु। मसित चुनाव प्रचार गर्नको निम्ति कुनै त्यस्तो रुपियाँ पैसा पनि छैन है, घोडागाडीको व्यवस्था पनि छैन। त्यसले गर्दाखेरि म हुनसक्छ ठाउँ ठाउँमा गएर तृणमूल स्तरका जनतासम्म पुगेर मैले आफ्ना विचारहरूलाई राख्न नपाउला, मैले त्यो प्रचार गर्न नपाउला है। तर पनि मैले यो जुन मैले भन्नुपर्ने कुरोहरू छ म त्यसमा विशेष गरेर सामाजिक सञ्जाललाई नै म माध्यम बनाएर यो चुनाव प्रचारमा उत्रिने छु भन्ने मैले सोचिसकेको छु है। र त्यसलाई नै मेरो चुनाव प्रचारको 80% भाग चाहिँ सामाजिक सञ्जालद्वारा नै म पुरा गर्नेछु।
कालेबुङ नागरिक अधिकार मञ्चको वार्षिक साधारण सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। आम नागरिकहरूको विभिन्न समस्या सरकार तथा प्रशासन समक्ष प्रस्तुत गरेर त्यसको समाधान हेतु यो संस्थाले कदम चाल्ने गरेको छ। प्रत्येक वर्षमा यसको साधारण आम सभा आयोजना गरेर भावी रणनीति तयार पार्ने र 2 वर्षमा कार्यकारी समितिको पुनः गठन गरिने गरिएको छ। यसै सन्दर्भमा आज गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न सभामा अध्यक्ष प्रभाकर देवान, मूल सचिव सीबी थापा, कार्यकारी अध्यक्ष बीके प्रधान, उपाध्यक्ष नारायण गजमेर, सोनाम टिभुटिया, कोषाध्यक्ष निर्दोष भण्डारी, सहसचिव रोमा मुक्तान लगायत अन्य साधारण सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा गत वर्षको विवरण पेश गरिएको थियो भने कोषाध्यक्षद्वारा वार्षिक आयव्ययबारे जानकारी गराइएको थियो। यसैबीच आगामी दिनमा गर्नुपर्ने विभिन्न विषयवस्तुमाथि पनि सभामा विस्तारपूर्वक छलफल गरिएको थियो। यसैबीच पुरानो कार्यकारी समितिलाई विघटन गरेर नयाँ समितिको गठन गरिएको छ। कोरोना महामारीको कारण र निर्धारित काम हुन बाँकी रहेको तथा पदाधिकारीहरूको अनुभव आदिको कारण यो वर्षको कार्यकारीमा बेसी केही फेरबदल गरिएन। नयाँ कार्यकारीलाई खदा लगाएर पुनः स्वागत जनाइएको छ। नयाँ कार्यकारीमा सभापति प्रभाकर देवान सहित जम्मा 21 जना सदस्य रहेका छन्। सभा विषय सभापति प्रभाकर देवानले थप जानकारी दिएका छन्। नयाँ कार्यकारी समितिमा आज नवनिर्वाचित म स्वयं सभापतिको पदमा अनि उपसभापतिमा हाम्रो श्री नारायण गजमेर दाजु अनि देविका बहिनी 2 जना हुनुहुन्छ। वर्किङ प्रेसिडेन्टमा श्री पीके प्रधान हुनुहुन्छ। अनि त्यहाँदेखि तपाईँको एसिस्टेन्ट सेक्रेटरीमा रोमा मोक्तान अनि ट्रेजररमा हाम्रो श्री निर्दोष भण्डारी हुनुहुन्छ। उपसभापतिमा हाम्रो सोनाम छिरिङ भटिया पनि हुनुहुन्छ आज। अनि जम्मा 21 जनाको कमिटी मेम्बर्सहरूको चयन भएको छ। खरसाङ महकुमा अन्तर्गत सिटोङमा तितस लेप्चा स्मृति सेवा एवं तितस लेप्चा स्मृति पुस्तकालय उद्घाटन समारोह सम्पन्न भएको छ। सिटोङ क्षेत्रमा युवाहरूका लागि प्रेरणाको स्रोत बनेका तथा सिटोङ क्षेत्रमा ग्रामीण पर्यटन व्यवसायलाई सुरु गर्ने सफल व्यवसायी व्यक्ति तितस लेप्चाको स्मृति सेवा साथै तितस लेप्चा स्मृति पुस्तकालयको आज उद्घाटन गरिएको हो। उक्त पुस्तकालयको उद्घाटन राइट रेभरेन्ड बिशप डाक्टर पिटर ब्लोन लेप्चा रतन थापाको विशेष उपस्थितिमा रेभरेन्ड ध्रुव शिष्यको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको थियो। यस अवसरमा तितस लेप्चा स्मृति पुस्तकालय विषयमा सञ्जीव छेत्रीले बताएका छन्। तितस लेप्चाको विषयमा पास्टर शरण शरद रतन थापाद्वारा छोटो वक्तव्य राखिएको थियो भने तितस लेप्चामाथि बनिएको वृत्तचित्र पनि प्रदर्शन गरिएको थियो, जसको विषयमा आरजे समीर छेत्रीद्वारा छोटो वक्तव्य राखिएको थियो। यता पत्रकारहरूलाई सम्बोधन गर्दै कथाकार सञ्जीव छेत्री अनि स्वर्गीय तितस लेप्चाकी पत्नी सन्ध्या छेत्रीले पुस्तकालयबारे जानकारी दिँदै पुस्तकालयको तर्फबाट प्रत्येक वर्ष क्षेत्रका कक्षा 10औं श्रेणीका उत्कृष्ट विद्यार्थीलाई 10,000 रुपियाँ पुरस्कृत गरिने अनि विभिन्न विधालाई लिएर प्रतियोगितात्मक कार्यक्रमको आयोजना गरिने जनाएका छन्। उहाँको स्मृतिमा तितस लेप्चाको परिवारले एउटा मङ्पु सिटोङ लाठपन्चर समष्टि स्तरीय एउटा शैक्षिक पुरस्कार जो चाहिँ कक्षा 10 लेभलको उत्कृष्ट स्टुडेन्ट कुनै पनि है उत्कृष्ट विद्यार्थीलाई चाहिँ प्रति वर्ष रुपियाँ 10,000 गरेर त्यो प्रदान गर्ने एउटा राखेको छ लक्ष्य। अनि अर्को चाहिँ प्रति वर्ष यो पुस्तकालय जसरी आज स्थापना भयो यही दिनलाई चाहिँ हामी एउटा स्मृति दिवसकै रूपमा स्थापना दिवस अनि धन्यवाद दिवस धन्यवाद दिवस चाहिँ किनभने यो पुस्तकालयमा जस्तो प्रकारले हामीले रेस्पोन्स पाइराखेका छौँ, जस्तो प्रकारले सहायता पाइराखेका छौँ है, उहाँहरूलाई धन्यवाद दिनु जरुरी हुन्छ। अनि स्मृति तितस लेप्चाको स्मृतिमाथि स्मृति दिवस हुन्छ अनि आजको दिनमा यो स्टार्ट भएकोले गर्दा यो स्थापना दिवस पनि हुन्छ है। त्यो अवसरलाई चाहिँ हामी राखेर चाहिँ एउटा सृजनात्मक लेखन प्रतियोगिता यसमा कुनै पनि विधा हुन सक्छ। तपाईले आफ्नो दिवंगत पतिको स्मृतिमा यसरी पुस्तकालय यहाँनिर उद्घाटन गरिरहनु भएको छ है, यो बारे हामीलाई केही जानकारी गराइदिनुहोस्। हजुर, यो लाइब्रेरी चाहिँ उहाँले गर्दै गर्नुभएको काम थियो, तर लकडाउन हुनुभन्दा अलिकति अगाडि अलिकति बनाएर उहाँले छोड्नु भएको थियो। तब लकडाउनले गर्दा त्यो काम बन्द भएको थियो अनि त्यो बन्द रहेको कामलाई हामीले फेरि केही महिना अगाडिदेखि सुरु गरेर त्यसलाई कम्प्लिट गरेर आज चाहिँ ओपनिङ गरेका हौँ।
ताकि सबै लेभलका मानिसहरूलाई यहाँ जो पनि घुम्न आउँछ ताकि हामी लोकल लेभलमा भएका विद्यार्थीहरू मात्र नभएर ताकि हाम्रो पर्यटकहरू जति पनि बाहिरबाट आउनुहुन्छ उहाँहरूको निम्ति पनि सबै प्रकारका किताबहरू चाहिँ उपलब्ध गराउने हामीले प्रयास गरिरहेका छौँ। हनुक थापाले सञ्चालन गरेको सभामा स्वागत सम्बोधन एल्डर युनस लेप्चाले राखेका थिए भने तितस लेप्चाको कब्रस्थानमा स्मृति सेवा पनि सम्पन्न गरिएको थियो, जसमा रेभरेन्ड सिमोन गुरुङले बाइबलबाट प्रचार गरेका थिए भने कार्यक्रममा रेभरेन्ड बिशप डाक्टर पिटर ब्लोन लेप्चाले बाइबलबाट शिक्षा दिएका थिए। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। दार्जिलिङ गोरामुमो ब्रान्च अध्यक्ष अजय एडवर्डको समर्थनमा व्यापक नाराबाजी। हरियो झण्डाको एकताको निम्ति एमएलएको उम्मेदवारिता छोडेर जनताको सेवा निरन्तर गरिरहने एडवर्डको भनाई। 2021 को विधानसभा चुनावमा पहाडको 3वटा आसनबाट भाजपा उम्मेदवारलाई नै समर्थन गर्ने गोरामुमो अध्यक्ष मन घिसिङको निर्णयलाई खरसाङ शाखा र जनसङ्घर्ष समितिले जनाए समर्थन। चुनाव प्रचारको क्रममा विनयखेमा गोजौमा प्रार्थी रुदेन लेप्चा विभिन्न स्थानमा घर दैलो अभियान गर्दै पुगे। 43 नम्बर समष्टिको भ्रमणमा गाली गर्नुको सट्टा काम गरेर देखाउने रुदेन लेप्चाको भनाई। भूतपूर्व सैनिक सङ्गठन र रोहिणी चालक सङ्गठनले जनाए छिरिङ दाहाललाई समर्थन। विनयखेमा भातृ सङ्गठन जेपीटीओ कालिम्पोङ जिल्ला समितिद्वारा गोजौमा विमलखेमा उम्मेदवार डाक्टर आरबी भुजेललाई जनाए समर्थन। कालेबुङ नागरिक अधिकार मञ्चको वार्षिक साधारण सभा सम्पन्न। अनि खरसाङ महकुमा अन्तर्गत सिटङमा तितस लेप्चा स्मृति सेवा एवं तितस लेप्चा स्मृति पुस्तकालयको गरियो उद्घाटन। हवस् त दर्शकबिन, यो थियो आजका हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Notice: tenders are invited for the supply of toiletries and tenders are invited for the supply of vegetables and fruits to Dr. Graham's Homes, Kalimpong. For details, contact 73845200064. Last date of submission of tenders is 5th of April 2021. भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्: 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center.
where we promises you to deliver the quality, not the crowd. Here, we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। कलावती मेडिकल स्टोर्स, जहाँ गाइनोकोलॉजिस्ट डॉक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डॉक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डॉक्टर विमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डॉक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9083689029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईँकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद
दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस् भनेर। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, जहाँ तपाईँले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, ओटी, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, इसिजी, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टे एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, आरसी मिन्त्री रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9933305798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज फाइनेन्स, एचडिबी फाइनेन्स, स्यामसङ फाइनेन्स, टिभिएस फाइनेन्स मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च ए जोन, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9932454001, 9933333343 अनि 8967776777। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC,
स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ।
हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिन्दी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।